इन्टरनेटको जमाना छ। इमेल र सामाजिक सञ्जालमा धेरै थरीका फाइल्स, लिङ्क्स, साइट्सहरू आदान प्रदान भइरहन्छ। गलत फाइल्स र लिङ्क्सबाट जोगिन सकिएन भने हाम्रो सम्पूर्ण जानकारी र डाटाहरू चोरी अथवा ह्याक हुन सक्छ। यही कुराको जानकारी दिन्छ यो वेबसाइटले। त्यसको लागि हामीले आफूलाई शङ्का लागेको फाइल्स र लिङ्क्सहरू यो वेबसाइटमा अपलोड गरेर चेक गर्नुपर्छ। सबसे पहिला आफ्नो ब्राउजर खोल्नु होला। ब्राउजर खोलिसकेपछि त्यसमा तपाईको virustotal.com भनेर इन्टर गर्नु होला। वेबसाइट खोलिसकेपछि त्यसमा तपाईलाई अनलाइनमा सोशल मिडिया साइटहरुमा अथवा आफ्नै ल्यापटपमा रहेको कुनै पनि फाइलहरुमा भाइरस छ जस्तो लाग्छ भने त्यसमा आफ्नो फाइल अपलोड गरेर चेक गर्नु होला। अनि चेक गर्दाखेरि तपाईको भाइरस छ छैन यो वेबसाइटले बताउँछ है। म तपाईहरुलाई यसमा गरेर देखाउन गइरहेको छु। मलाई साथीले अस्ति एउटा फाइल पठाएको थियो मेलमा हैन। तपाईको त्यो फाइल एकचोटी चेक गरेर हेर्दै छु म है। तपाईको यसरी अपलोड गरेपछि यसले आफैले चेक गर्छ है। हेर्नुस् यो मलाई मलाई साथीले पठाएको फाइलमा यसरी भाइरस रहेछ यो है। यसरी थाहा हुन्छ हेर्नु त यो आफैले यसले स्क्यान गर्छ हैन। अनि यसरी भाइरस छ अथवा करप्टेड छ भने यसरी यहाँनिर हेर्नु त 58 security vendors and no sandboxes flagged this file as malicious भनेको छ है। यो तपाईको भाइरस रहेछ है। अब यसलाई मैले खोल्न चाहिन, यसलाई मैले चलाउनै चाहिन, यसलाई मैले डिलिट गर्न नि मिल्यो हैन। अब तपाईलाई साथीहरुले फेसबुकतिर अथवा इन्स्टाग्राममा ट्विटरमा कसैले केही लिंक पठाएको छ भने त्यो लिंकमा क्लिक गर्ने बित्तिकै कहिलेका हाम्रो फेसबुक आइडीहरु ह्याक हुन्छ नि हैन। अब त्यो युआरएल त्यो लिंकहरु वेबसाइटहरु मलिसियस छ छैन चेक गर्ने चाहिँ यो युआरएल मा त्यो लिंकलाई कपी पेस्ट गरिदिनु होला हैन। अनि त्यसले त्यसरी देखाउँछ। मैले यहाँनिर मलाई एउटा साथीले पठाएको थियो अनि मैले त्यो चेक गर्दै छु है। हेर्नुस् त यो इमिसी सफ्टले फिशिङ लिंक मलिसियस भनेर देखाएको छ है। अब यो लिंकलाई चलाउनु भन्दा नचलाएकै ठीक हुने भयो है। यो त भयो हाम्रो करप्टेड फाइल्स र लिंकहरुको हैन। अब तपाईको यसले सही चीजलाई पनि देखाउँछ कि देखाउँदैन एकचोटी चेक गरौँ है त। यहाँनिर मैले अर्को एउटा लिंक हाल्न चाहे है। यहाँ हेर्नु त युआरएल मा यसरी कपी पेस्ट गरे है। हेर्नु त यो हरियो टिक लागेर आएको छ नि है। यो लिंक सही छ, यसमा कुनै पनि मलिसियस यस्तो डाटा चोरी हुने त्यस्तो केही पनि इस्यु छैन भनेर देखाएको छ है। यो वेबसाइटलाई हामीले विश्वास गर्न सक्छौं है। तपाईहरुको पनि त्यस्तो कुनै वेबसाइटहरु छ फाइलहरु त्यस्तो कसैले पठाएको छ भने यसरी चेक गर्न सक्नुहुन्छ यो virustotal.com बाट है। मैले यहाँनिर एउटा एथिकल फाइल चेक गर्न चाहे है। हेर्नु त यहाँनिर यो मैले भर्खर एउटा फाइल चेक गरेको थिएँ। यो ठीक छ नि है, अनडिटेक्टेड भनेर देखाएको छ। यसमा कुनै पनि त्यस्तो इस्युहरु छैन है। यो फाइल राम्रो छ है। तपाईहरु पनि यसरी जोगिन चाहनुहुन्छ भने यो virustotal.com भनेर वेबसाइट ब्राउजरमा इन्टर गरेर आफ्नो कुनै एउटा फाइल अथवा लिंकहरु छ भने चेक गर्न सक्नुहुन्छ है। यो चाहिँ तपाईको एन्ड्रोइड मोबाइलमा पनि तपाईले डाउनलोड गर्न मिल्छ है। यसको सानो एपीके फाइल दिन्छ सायद, त्यो डाउनलोड गरेर त्यसमा पनि चेक गर्न मिल्छ है। हजुरहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो साथीहरुलाई पनि लाइक शेयर गरिदिनु होला है। भिडियोलाई लाइक गरिदिनु होला। आफ्नो साथीभाइलाई पनि यसको बारेमा थाहा छैन भने शेयर गरिदिनु होला ताकि उहाँहरुले पनि यो जानकारी पाउन् है। कसैलाई एउटा आइडिया हुन्छ, कसैलाई हेल्प हुन्छ है। यो भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु।